भयो स्टार्ट भयो है ल पहिलो क्वेसन हेर्नुहोस् है तपाईलाई फाइन्ड द हाइएस्ट इन्कम अफ पुअरेस्ट 20% पिपल भन्नु नि के निकाल्ने होला त ल भन्नुहोस् त के निकाल्ने होला निकाल्ने के होला भन्नुहोस् त ल भन्नुहोस् त फाइन्ड द हाइएस्ट इन्कम अफ पुअरेस्ट 20% के निकाल्ने होला find the lowest income of richest 5% people त्यसो होला अथवा find the minimum marks minimum 100 lowest भन्ने एउटै है minimum marks of top अथवा talent 15% students भन्नुहोस् त कसरी होला find the limits of middle डबल डी हुँदैन क्या ए हो मिडल 20% के सोध्यो find the range of central 10% के सोध्यो होला यसमा भन्नुहोस् त find the pass marks if 30% students failed the exam अथवा हजुर यो हरेक क्वेशनमा अलिकति अलग अलग कुरा छ फाइन्ड द पास मार्क्स if 5% 25% students passed the exam हरेकले सोधे के होला भनी बुझ्नुस् find the pass marks if 76 out of 104 students passed the exam के सोध्या होला यति मात्र लगाउनुस् यति क्वेशनको आन्सर जान्नु भयो भने पर्सेन्टाइलबाट सोध्ने क्वेशन बुझ्यो पी कति निकाल्नु भनेको भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ यो पहिलो भनेको तलबाट हेर्दा हैन पुअरेस्ट 20% मध्येको यति 20% मध्येको हाईएस्ट भनेले यो कति भने सोध्दैछ सबभन्दा तलबाट हेर्दाखेरि तलका 20% मध्येको हाईएस्ट भ्यालु कति भनेर सोधिरहेछ पहिलो कुरा पर्सेन्टाइल भने के बुझ्नुस् पर्सेन्टाइलले के भन्छ भने ओभरअल डाटालाई सबभन्दा लोएस्ट देखि सबभन्दा हाईएस्ट सम्म मिलाउँदै जाँदा स्मलेस्ट बाट लार्जेस्ट सम्म एरेन्ज गरिसकेपछि यहाँ सिडीमा जाने पहिलो दोस्रो तेस्रो भन्दै यो ओभरअललाई 100 टुक्रा लगायो भने
पहिलोलाई के भन्छ P1, सबभन्दा माथिको के भन्छ P99। 100 टुक्रा लाउँदाखेरि काट्ने पोइन्टहरुलाई के भन्छ हामी पर्सेन्टाइल। यहाँ यदि हामीले P30 छ भने यो भन्दा तलतिर 30 वटा टुक्रा हुन्छ, मासतिर कतिवटा हुन्छ 70 वटा हुन्छ। पर्सेन्टाइल मिनिङ थियो। पर्सेन्टाइल भनेको ओभरअल सिडी राखे जस्तो तलबाट माथि टपमा पुग्दाखेरि ठ्याक्क टपमा पुग्दा 100 हुन्छ, त्यो भन्दा तल्लोसम्म के हो P99 हो भने त्यो हरेक सिडीमा P1 P2 P3 लेख्दै गयो भने त्यो अवस्था के हो पर्सेन्टाइल जस्तो हो। भने पर्सेन्टाइलको मिनिङले के दिन्छ भन्दा जुनसुकै पर्सेन्टाइलबाट P30 भन्नुको अर्थ आफूभन्दा तलतिर 30% नै छ है, 30 वटा नै छ। 30 वटा आउट अफ 100 भनेको 30% हैन हो नि। 100 वटामा 30 वटा भनेको 30% त हो। त्यसो भए P30 को तलतिर कति रहेछ 30 वटै रहेछ, 30% नै हुँदो रहेछ। मासतिर कति 70%। मात्र फरक के भन्दा हाम्रो सोध्ने क्वेशनमा चाहिँ तलबाट 30 वटा सिडी उक्ल्यो भने कहाँ पुगिन्छ भने P30 नै होला, माथिबाट 30 वटा सिडी झर्यो भने कहाँ पुगिन्छ भने त P30 आउँदैन नि फेरि। सुन्नुस् है, पर्सेन्टाइलको मिनिङले चाहिँ तलदेखि माथिसम्म P1 P2 P3 लेख्दै गएको, ठीक छ, P99 सम्म लेखेको छ। अब क्वेशन सोध्ने आधार चाहिँ के हुन सक्छ भने तलबाट 5 वटा सिडी चढ्नु भने कहाँ पुगिन्छ भने P5 मा पुगेला। तर त्यही कुरा माथिबाट 5 वटा झर्यो भने कहाँ पुगिन्छ भने त P5 हुँदैन नि त हो। बुझ्नु भने त्यति कुरा क्वेशनको ल्याङ्ग्वेजले तलबाट जानुस् भनिरहेछ कि माथिबाट आउनु भनिरहेछ त्यो कुरा ख्याल गर्नु पर्यो, ठीक छ। अब हेरौँ 20% के हो पुअरेस्ट हो। पुअरेस्ट भने तल हुन्छ कि माथि हुन्छ तल हुन्छ, ठीक छ। पर्सेन्टको छेउको मात्रै हैन है, यहाँको नहेर्ने फेरि हाइएस्ट भने माथि नजाने, किनभने तलबाट आउँदै गयो भने तलका मध्येको हाइएस्टै बन्छ, माथिबाट झर्यो माथिका मध्येका के हुन्छ लोएस्टै सोध्छ सोधारी। यहाँ अहिले के छ पुअरेस्ट 20% छ, त्यो अवस्थामा हामीले निकाल्नु पर्ने के रहेछ P20 भन्ने बुझ्नु भने सकियो काम के हो पुअरेस्ट 20% मध्येका यो तलका 20% मध्येका हाइएस्ट भने काट्ने पोइन्ट हुन्छ के बोर्डर, ठीक छ। भनेपछि पुअरेस्ट 20% मध्येको हाइएस्ट भ्यालु कसले दिन्छ P20 ले भन्न सक्नुभयो भने अब P20 निकाल्नै सकिहाल्यो काम। त्यस्तै यहाँ 10% के हुन् विक स्टुडेन्ट हुन् है, एकदम विक। विक भने तल हुन्छ कि माथि हुन्छ तल। त्यसो भए यसमा नि सोध्या के हो P10 नै सोध्या हो। त्यही कुरा यहाँ जानुस् तलमा लोएस्ट इन्कम अफ रिचेस्ट 5% भनेपछि 5% के हुन् माथिका हुन् रिचेस्ट टप ट्यालेन्ट यस्ता वर्ड आयो भने के हुन्छ माथिबाट झर्नु पर्यो, ठीक छ। यो अवस्थामा रिचेस्ट 5% भन्यो भने त फिगर यस्तो होला नि त, माथिका 5% हुन् नि त्यो मध्येको के सोध्छ लोएस्टै भन्छ, माथिबाट झर्दाखेरि लोएस्टै भन्छ, तलबाट आउँदा हाइएस्टै भन्छ। त्यो लोएस्ट र हाइएस्टको यो अगाडिको वर्डमा नझुकिने, यो पर्सेन्टसँग भएको वर्ड चाहिँ के छ त्यसलाई ख्याल गर्ने। यदि पुअरेस्ट विक यस्तो तलतिर आउने वर्ड छ भने तलबाट आउने जति हो त्यति नै लेख्ने। रिचेस्ट टप ट्यालेन्ट यस्तो वर्ड आयो भने के भने माथिबाट झर्ने हो। माथिबाट झर्नेको अर्थ के हुन्छ 5% झर्दा माथिबाट 5 वटा सिडी झर्दा कहाँ पुगिन्छ ल भन्नुस् त P95 मा, त्यति भन्न सक्नुभयो। त्यसो भए यसले सोध्या के हो P95 भनेर लेख्या बुझ्नु पर्यो। यसले सोध्या के त्यसो ट्यालेन्ट टप ट्यालेन्ट 15% मध्येको भनेपछि के हुन्छ P85 हुन्छ। मात्र के सोच्नुस् जति पर्सेन्ट दिन्छ त्यो दिएको अगाडिको वर्ड हेर्नुस्, त्यसले तलबाट दिन्छ भने जति पर्सेन्ट दिएको छ P त्यति नै हो, माथिबाट आउँछ भने त्यो के हो 100 बाट माइनस गरेर लेखिदिनुस्। त्यसो भए
यसमा हेर्नुस् त फाइन्ड द पास मार्क्स। पास मार्क्स भने नि एउटा बोर्डर हो, त्योबाट मार्क्सतिर आउने पास भयो, तलतिर आउने फेल भयो। भनेपछि यो सबै पार्टीसम्मै रहेर कुरा भइरहेछ। अब यहाँ 30% स्टुडेन्ट के भएका? फेल भएका। फेल भएका तल हुन्छ कि माथि हुन्छ? तल हुन्छ। त्यसो भए यसले सोधे के हो? P 30 नै सोध्या हो। यति लेख्ने, if 30% student fail the exam then the pass marks will give by कसले? P30 भनेर लेख्नु पर्यो, P30 निकाल्दियो। यसमा हेर्नुस् त फाइन्ड द पास मार्क्स, त्यही बोर्डर लाइन नै सोध्या हो। तर 25% स्टुडेन्ट के भएका? पास भएका। पास भएका माथि चाहिँ तल माथि माथि हो नि। P कति चाहिएको छ? P 75। तर यसमा हेर्नुस् त फाइन्ड द पास मार्क्स, त्यही बोर्डर लाइन नै सोध्या हो। तर if 76 out of 104 स्टुडेन्ट पास द एक्जाम, मतलब कति पर्सेन्ट पास भए? हो, पहिला यहाँ कति जना दियो है? जनाले पुगेन, पास हुने पर्सेन्ट चाहियो हामीलाई। कति पर्सेन्ट पास भयो भन्दा 76/104 इन्टु 100 गरेर पनि पर्सेन्ट जान्छ भने कति भयो? 75% आउँछ। ल निकालेर हेर्नुस्। त्यसो भए 75% पास भए भनेपछि हामीलाई चाहिएको के लगाउनुस् त? P कति? हो र 75% के भएका? पास भएका। भनेपछि फिगरमा त यस्तो हुन्छ नि त, एउटा लाइन चाहियो, त्यहाँबाट मास्टर पास हुने कति चाहिए? 75%। यो कसले दिन्छ? P 25। यदि त्यो पर्सेन्टसँग छेउमा भएको वर्ड चाहिँ पास भएका, टप, ट्यालेन्ट, रिचेस भन्ने आउँछ भने जति नम्बर छ त्यसलाई 100 बाट माइनस गरिदिनुस्, P त्यति भन्नुस्। भनेपछि यसले सोधे कति हो? P 25। एकछिन है, पुरा सुन्नुस्। यहाँ भएको 1 र 2 लाई राम्रोसँग कम्पेयर गर्नुहोस् है। 1 र 2 को कम्पेयरबाट तपाईले अरुको नि काम बुझ्नुहुन्छ है। 1 मा के भयो भन्दा फाइन्ड द हाईएस्ट इन्कम अफ पुअरेस्ट 20%। तपाईले अब क्वेशनहरु खोज्दाखेरि यस्तै भेट्नुहुन्छ। यहाँको एउटा यहाँको एउटा भेटिन्छ, यहाँको एउटा यहाँको एउटा भेटिएला। जुन भेटिन्छ त्यो एन्सर आफूले बुझ्न सक्नुपर्छ। यति बुझ्नुस् कि पर्सेन्टको छेउमा पुअरेस्ट, विक र फेलाको भन्छ भने P त्यति नै रहेछ। जति पर्सेन्ट फेल भयो त्यति। ठीक छ? त्यही छेउमा पर्सेन्टको छेउमा रिचेस्ट, टप, ट्यालेन्ट अथवा पास भएका भन्छ भने पास भन्ने के र हामीले जति पर्सेन्ट क्वेशनले दियो त्यसलाई हामीले के गरेछौं? 100 बाट माइनस गरेछौं। यहाँ पनि 75% के भएका? पास भएका। त्यसो भएर 75 लाई के गर्ने? 100 बाट माइनस गर्ने कति आयो? P25। यसरी आएको है। बुझिन्छ? यही कुरा मिडल, सेन्ट्रल भन्यो भने माथिबाट नै आउने होइन, तलबाट नि आउने होइन, बिचबाट जानु पर्छ। बिच भनेको हुन्छ बिचको P50 हो नि त। जस्तो मैले यो बोर्डलाई बिचबाट 20 सेन्टिमिटर कलर गरिदिनुस् त भने तपाईले कसरी कलर गर्नुहुन्छ? पहिला त बिच चाहियो नि हैन? कहाँ बिच भन्दा यहाँ रहेछ। यो हाम्रो P50 भयो। यो ओभरअल बोर्डको बिच कहाँ भन्दा यहाँ भेट्यो। अब बिचबाट राइटतिर 20 सेन्टिमिटर गर्यो भने हुन्छ? बिच पुग्छ? हुँदैन नि। मैले यो बोर्डको बिचमा 20 सेन्टिमिटर कलर गर्न चाहे भने बिचबाट राइटतिर 20 सेन्टिमिटर गरेर हुन्छ त? भन्नुस् त? हुन्छ कि हुँदैन? हुँदैन नि है? बिचबाट राइटतिर 20 सेन्टिमिटर गरेर त्यो बिच भन्नु मिल्छ? लेफ्टतिर 20 आयो भने हुन्छ? र दुवैतिर 20 गर्ने हुन्छ? भनेपछि मलाई के चाहियो भन्दा बिचबाट यता 10 यता 10 मात्रै आउनु पर्ने छ है। ओभरअल 20 सेन्टिमिटर बनाउनलाई पहिला बिच कहाँ थाहा हुनु पर्यो। त्यो बिचबाट जति सेन्टिमिटर भन्छ त्यसको आधी जानु पर्ने छ, थाहा पनि है। त्यसो भए मिडल 20% भन्छ भने P50 बाट नि यता 10 आउने होला नि त।
हो त्यसो भए मिडल 20% भन्यो भने यतिखेर 10 तल झर्दा कहाँ पुगिन्छ P40 मा माथि जाँदा कहाँ पुगिन्छ 20% P60 ल हेर्नुस् है बुझेन सर मिडल 20% मिडल 20% भन्दाखेरि के गर्ने रहेछ बिचको P50 बाट दुईतिर कति जाने रहेछ 10 10 जाने रहेछ P50 बाट 10 तल झर्दा कहाँ पुगिन्छ P40 मा 10 माथि जाँदा नि P60 मा यो दुईटा P40 र P60 लाई हामी के भन्छौं लिमिट्स यो लिमिट मध्ये P40 लाई भन्छौं लोअर लिमिट P60 लाई भन्छौं अप्पर लिमिट सही कुरो के भयो जब मिडल सेन्ट्रल भन्छ भने बिचको P50 बाट दुईतिर जानु पर्छ ठीक छ हुन्छ त्यसो यो भन्नु छ सेन्ट्रल 10% भने के हुन्छ 5 जानु पर्यो है तलतिर आउँदा कहाँ पुगिन्छ P45 एन्ड मास्तिर जाँदा P55 अब यहाँ भनेको यो वर्डको बीचको डिफरेन्स ख्याल गर्नुस् है लिमिट्स भन्नु र रेन्ज भन्नुमा के फरक छ लिमिट्स भन्यो भने चाहिँ यो दुईटा लेख्ने हो यसलाई लोअर लिमिट र अप्पर लिमिट भन्ने हो यही कुरा रेन्ज भन्यो भने चाहिँ हेर्नुस् है रेन्ज भन्यो भने ठुलो माइनस सानो गर्ने ए जति आयो क्वेशनले मिडल भन्दा भन्दै मिडलको लिमिट्स भन्छ भने दुईटा लेखिदिने सानोलाई लोअर लिमिट ठुलोलाई अप्पर लिमिट भन्नु सकिहाल्यो यही कुरा यदि रेन्ज भन्छ भने चाहिँ त्यो ठुलो माइनस सानो गरेर जति आउँछ त्यो आन्सर हाम्रो के हुन्छ रेन्ज एक्चुअली यो ओभरअल कुरा गरौँ है के भयो पर्सेन्टाइलकै क्वेशन हो क्वेशनलाई एक्ज्याक्ट पर्सेन्टमा 20% 30% र पर्सेन्टमा दियो भने त्यही पर्सेन्ट अनुसार सोच्ने रहेछ पर्सेन्टमा नदिएर यसरी नम्बरमा दियो पहिला पर्सेन्टमा लगेसी बल्ल पर्सेन्टाइलको क्वेशन हुन्छ भने आयो मैले यहाँ एउटा मात्रै पर्सेन्टमा लगे यहाँ जुनसुकै क्वेशनमा नम्बरमा दिएर पर्सेन्ट लानु पनि हुन सक्थ्यो जस्तो यही पुअरेस्ट 50 जना मध्येको भन्न सक्थ्यो पुअरेस्ट 50 जना भने कति पर्सेन्ट भनेर पर्सेन्ट लानु पर्यो पुअरेस्ट 50 जना भनेको कति पर्सेन्ट भन्दा 20% रहेछ सपोज ठीक छ ओभरअल कति जना छन् कति जनाको हामी सोध्दै छौं त्यो हेर्ने बित्तिकै पर्सेन्टमा गइहाल्छ जब पर्सेन्टमा लगिन्छ बल्ल पर्सेन्टाइलसँग कम्पेयर गर्न मिल्छ ठीक छ त्यो कम्पेयर गर्दा पर्सेन्टेजसँग रिलेटेड नम्बर चाहिँ के को हो भन्ने कुरा ख्याल गर्ने पुअरेस्ट विक र फेल भएका रहेछ भने जति पर्सेन्ट छ P त्यति नै निकाल्ने रहेछ त्यो रिचेस्ट टप ट्यालेन्ट अथवा पास भएका भन्ने वर्ड आयो भने त्यतिखेर के गर्ने छ जति पर्सेन्ट दिया छ त्यसलाई 100 बाट माइनस गरेर त्यति P त्यति भन्न थाल्ने हो त्यही कुरा पर्सेन्टको छेउमा मिडल सेन्ट्रल भन्न थाल्यो भने बिचबाट जानु पर्यो नि त त्यो बिचबाट जाँदा P50 बाट दुईतिर जाने हो जति पर्सेन्ट दिएको छ त्यसको आधी जाने जाँदा चाहिँ 20% दिएको छ भने 10 ले तलतिर माथि जाने P50 बाट 10 तल झर्दाखेरि P40 10 माथि जाँदाखेरि P60 यो दुईटा नम्बर हाम्रो के हो बिचका 20% को बोर्डर लाइन हो दुईतिर त्यो बोर्डर लाइनलाई हामी लिमिट्स जसमा लोअर लिमिट P40 अप्पर लिमिट P60 भन्ने दुईटा लेख्न पाइन्छ त्यसैलाई लिमिट्स भनेर र रेन्ज भन्दियो भने त्यो ठुलो माइनस सानो गरेर जति आन्सर आउँछ नि त्यो आएको नम्बरलाई हामी के भन्छौं रेन्ज भन्छौं है ठीक छ यति बुझ्नुभयो यति बुझ्नु भएको भने अब तपाईलाई पर्सेन्टाइलसँग रिलेटेड एक्जाममा जति सोधेहा नि त्यो सबै गर्न सकिन्छ तपाईको बुकको पढाउनुस् त बुकका क्वेशनमा पर्सेन्टाइलको क्वेशन पेज नम्बर सर 16 बुकमा पेज नम्बर 143 हेर्नुभयो पेज नम्बर 143 को क्वेशन नम्बर 38 देखि
41 सम्म 4 वटा क्वेशन छ लस गरे त्यो 4 वटा के छ पर्सेन्टाइल सँग रिलेटेड छ हेर्नुस् है त के भनेको छ 38 मा हैन 38 मा के भनेको छ भने यहाँ क्वेशनलाई क्लियरली मिलाएको छैन यो क्लासहरु मिलाउनु पर्ने छ त्यो मिलाउने कुरा म सिकाउँछु अहिले तत्काल के निकाल्नु पर्ने चाहिँ बुझ्नुस् ठीक छ हामी अबको नेक्स्ट क्लास अलि स्पेशल हुनेवाला छ त्यो नेक्स्ट क्लासमा हामी क्वेशनमा त्यो क्लासहरु हुन्छ नि बिगारेर दिएकोलाई कसरी बनाउने भन्ने कुरा सिक्छौं ठीक छ क्वेशनमा मिन निकाल्नुस् मिडियन निकाल्नुस् पर्सनल निकाल्नुस् जे सोध्दा पनि क्लास आफै त्यो दिएको क्वेशनको डाटा आफै बिगारेर दिएको छ भने मिलाउन त जान्नु पर्यो नि पहिला हो त्यो स्टेज हामी नेक्स्ट क्लासमा सिक्नेवाला छौं हैन एकछिन 38 मा सोधेको के बुझ्नुस् त monthly income of 400 employees in an organization are given below एउटा डाटा दिएको छ अनि obtain the limits of income of central 60% भन्यो यसले के सोध्यो लिमिट p कति कति ल भन्नुस् P20 र 80 p20 र 80 हो त सोच्नुस् है 38 को क्वेशनले लिमिट्स अफ इन्कम अफ सेन्ट्रल 60% भन्यो हेर्नुस् हेर्नुस् के निकाल्ने होला भनेपछि p कति रहेछ 20 र 80 हो है किन p50 बाट 30 तल झर्दा p20 मा आइपुग्छ 30 माथि जाँदाखेरि p80 मा पुग्छ त्यही दुईटा सोध्या हो 39 मा हेर्नुस् त के सोधेको क्वेशनले क्याल्कुलेट द लिमिट्स अफ मार्क्स अफ सेन्ट्रल 70% अफ द स्टुडेन्ट युजिङ फलोइङ डाटा के सोध्यो p कति 85 minus 50 p50 बाट तलतिर कति आउनु पर्यो 35 झर्नु पर्यो 35 बढ्नु पर्यो 70 भन्नु त 70 त आज 35 हो नि 35 ले तल झर्दा कहाँ पुगिन्छ 15 मा आइपुग्छ हैन 35 बढ्दा कहाँ पुगिन्छ 85 त्यही हो p15 र p85 सोध्या हो भन्ने कुरा बुझ्नु पर्यो ठीक छ हजुर के भयो ए ओके सक्यो हुँदैछ एकछिन अब क्वेशन नम्बर 40 मा के सोध्यो हेर्नुस् त 40 मा from the following distribution of marks of 250 students of a campus find the minimum marks if only 20% of the students has failed एउटा P20 एउटा P75 and also find the minimum marks obtained by top 25% student के सोध्या यसले एउटा P20 एउटा P75 20% of the student has failed भन्यो फेल भएको 20% भनेपछि के आयो यसले सोधेको P20 किन 20% त फेल भएको हो नि त फेल भएको भनेपछि त्यसको लागि के हुन्छ पास मार्क्स जति पर्सेन्ट छ त्यति नै हो अनि फाइन्ड द मिनिमम मार्क्स अनि मिनिमम नआने पछाडी हेर्नु obtained by के टप 25% स्टुडेन्ट भनेपछि के हुन्छ हजुर P75 हो क्वेशन 40 गयो यति बुझ्नु नि काम गरिहाल्ने क्वेशनमा क्लास छ फ्रिक्वेन्सी छ तपाईलाई चाहिएको P20 र P75 हो है अर्को जानुस् 41 मा from the following income distribution find भन्छ 1 मा के सोध्यो lowest income of richest 10% of the people के सोध्यो भन्नुस् 41 को पहिलो P90 हो तपाईले के भन्नु पर्यो यो पुरा ल्याङ्ग्वेज सारेर the lowest income of richest 10% of the people will give by P90 भनेर एकचोटि लेख्नु पर्यो त्यसपछि P90 निकाल्दै ठीक छ यो पुरा ल्याङ्ग्वेज लेखेर will give by P90 P90 ले दिन्छ भन्ने एक लाइन लेख्ने त्यसपछि P90 निकाल्दै ल
अर्को हेर्नुहोस् त सेकेन्डमा हाइएस्ट इन्कम अफ पुअरेस्ट 40% के हो यो 40% के हुन् पुअरेस्ट हो नि पी कति भयो 40 नै भयो अब थर्डमा हेर्नुहोस् त P20 रेंज ऑफ इनकम ऑफ मिडल 60% के सोधेले P20 र P80 P80 माइनस P20 हो रेंज सोधे अनि त्यसले त कुरो बुझिन्छ रेंज सोध्यो भने P80 माइनस P20 तपाईको बुझाइ अलि क्लियर होस् भनेर आन्सरमा पनि त्यो P कति हुने लेख्दै हाले ठीक छ कुरो बुझ्यो बुझ्यो अब यति भएपछि तपाईले यो चारवटा क्वेशन त गर्नुभयो नि है सर तपाईले 2 नम्बर आन्सर मिल्दैन हजुर 2 नम्बर आन्सर मिल्दैन कुन 41 ए त्यसलाई हेरौँ है ए त्यहाँ P40 हुनु पर्ने लेख्न P50 भन्छ है त्यही P40 लेख्नु पर्यो है त्यति मात्र लाग्छ अब यसलाई एकछिन अब तपाईले यसो एक्जाम क्वेशन हेर्नुभयो भने नि त्यो ड्यास ड्यास लगाएर मिन मिडियन मोड दिएर फाइन्ड द मिसिङ फ्रिक्वेन्सी भन्ने टाइपको क्वेशन र यो पर्सेन्टाइल वाला रिलेटेड क्वेशन यसरी सोध्ने होला यो दुईटाबाटै म्याक्सिमम सोधेको छ यो च्याप्टर प्राय एक्जाममा यही दुईटाकै टपिक छ अरु कुरा भन्नु ठीक छ यो दुईटा राम्रोसँग ख्याल गर्ने है एकछिन ल ए ल ठीक छ एउटा थप यसकै लागि एक्जाम्पल 15 बाट पेज नम्बर 129 को एक्जाम्पल 15 हेर्नुभयो त्यसमा पनि यही कुरालाई इन्डिकेट गरिरहेछ हेर्नुस् त ए मा सोध्छ फाइन्ड द लिमिट्स अफ इन्कम अफ सेन्ट्रल 60% भन्छ भनेपछि सेन्टरको 60% भनेदेखि 60 को आधी 30 जानु पर्यो P50 बाट 30 त जाँदा P20 हो 30 मा जाँदा P80 हो यसले क्वेशनले पनि के आएको छ ए मा त्यही P20 र P80 निकालेर दुईवटालाई हामी के राखेछ द रिक्वायर्ड लिमिट्स अफ सेन्ट्रल 60% पर्सन्स आर भनेर दुईटा नम्बर लेखाएको छ त्यसमा P20 आफैमा लोअर लिमिट हो P80 आफैमा के हो अप्पर लिमिट हो ठीक छ यो ए नम्बर बी मा लोएस्ट इन्कम अफ रिचेस्ट 60% अफ द पीपल के सोधेला भन्नुस् त रिचेस्ट 60% भनेपछि 100 बाट 60 घटाइदिनु पर्यो नि त हैन 40 भनेपछि P40 सोध्या अहिले भनेपछि बी नम्बरको लागि यसले लोएस्ट इन्कम एनस ल्याङ्ग्वेज लोएस्ट इन्कम अफ रिचेस्ट 60% इज गिवन बाइ के हो P40 भन्ने अनि क्याल्कुलेसन अफ P40 भने P40 को काम गर्नु ठीक छ त्यसै सी मा सोधेको छ हाईएस्ट इन्कम अफ के छ पुअरेस्ट 60% 60% के हो पुअरेस्ट हो भनेपछि जति पर्सेन्ट छ P त्यति नै भन्न पाइएछ ठीक छ यसले सोधे के हो P60 नै सोध्या हो सी नम्बरको के भयो P60 त्यही P60 निकालेको छ है बुझ्नुभयो यति कुरा विशेष ख्याल गर्नुभयो नि पर्सेन्टाइल वाला ल्याङ्ग्वेजको काम सकिन्छ तर प्रब्लम के भने नि क्लास अलि मिलाएर देख्नु हुँदैन त्यसलाई अलिअलि मिलाउनु पर्यो है क्वेशनमा दिएको अवस्थामा क्लासलाई कसरी दिएको छ भन्ने कुरा अलिकति हामी चेन्ज गर्नु पर्यो जस्तो यसलाई म्याडम है यसो गर्नुस् न क्लासको अरु कुराहरु मिलाउनु भन्दा भने एउटा आइडिया चाहिँ म सिकाइदिन्छु है जस्तो एउटा के हो भने जस्तो अघि हेरेकै क्वेशनमा
क्वेसन नम्बर 41 मा यस्तो छ के क्लासमा चाहिँ 0 देखि 4 5 देखि 9 10 देखि 14 अनि 15 देखि 19 20 देखि 24 छ है। यस्तो क्लासलाई हामी के भन्छ थाहा छ? यो 160 छ अनि 200 430 140 हो। यसमा यो क्लास र फ्रिक्वेन्सीलाई हामी इन्क्लुसिभ भन्छौँ। इन्क्लुसिभ क्लास। यो इन्क्लुसिभ क्लासलाई एक्सक्लुसिभ क्लासमा कन्भर्ट गर्नुपर्छ। किन इन्क्लुसिभ एक्सक्लुसिभ भनेको होला यहाँ है? जस्तो यहाँ सपोज क्लास र फ्रिक्वेन्सीमा हाम्रो त प्राय 0 देखि 5 5 देखि 10 यस्तो हुँदैन है। हुन्थ्यो यस्तो, यहाँ रहेछ यस्तो। यो प्रब्लम के हो भने नि 0 देखि 5 5 देखि 10 हुँदाखेरि 5 कहाँ पर्छ भन्नुहोस् त यसमा कि यसमा? 0 देखि 5 5 देखि 10 यसरी क्लास दियो भने 5 कहाँ पर्छ? यसमा पर्छ। यो क्लासको लोअर लिमिट यो अप्पर लिमिट 5 यसमा पर्छ तर 10 यसमा पर्दैन फेरि 10 तलमा पर्छ। हामी अप्पर लिमिट क्लासको लोअर लिमिट र अप्पर लिमिट भन्छ है। यो अप्पर लिमिटलाई इन्क्लुड गर्ने कि एक्सक्लुड गर्ने भन्ने आधारमा हाम्रो क्लासको नाम राख्यो। यसमा अप्पर लिमिटलाई के गर्छौँ? इन्क्लुड गर्दैनौँ, एक्सक्लुड गर्छौँ। त्यो एक्सक्लुड गर्ने भएरलाई हामी के भन्छौँ? एक्सक्लुसिभ क्लास। त्यसैमा 5 देखि 9 मा 9 लाई नराख्ने हो भने यहाँ पर्छ त? पर्दैन नि। 5 देखि 9 मा 9 लाई नराख्ने हो भने 9 यसमा पनि पर्दैन फेरि। भनेपछि यहाँ त के गर्नु पर्यो? अप्पर लिमिटलाई के गर्नु पर्यो? इन्क्लुड गर्नै पर्यो। लोअर लिमिट त इन्क्लुड हुन्थ्यो, अप्पर लिमिट पनि के गर्नु पर्यो? इन्क्लुड गर्नु पर्यो। यस्तोलाई हामी के भन्छौँ? इन्क्लुसिभ क्लास। यसो क्लासको प्याटर्न हेर्दा 0 बाट सुरुबाट 4 सम्म आयो। अब 5 देखि छ, यहाँ त कन्टिन्यू त भएन। यहाँ चाहिँ के थियो? 0 देखि 5 मा जान्थ्यो, 5 बाट सुरु हुन्थ्यो। त्यो भएपछि यहाँ के भयो? कन्टिन्यू छ। यो वास्तवमा कन्टिन्यू हो। यो चाहिँ के हो? भन्नलाई कन्टिन्यू भयो भने कन्टिन्यू चाहिँ छैन। यहाँ ब्रेक हुँदै गयो। त्यो भएर यस्तो इन्क्लुसिभ क्लासमा हामी सबै कुरा निकाल्न सक्दैनौँ। सुन्नुहोस् है, अब कति कुराहरू त इन्क्लुसिभ हुनु र एक्सक्लुसिभ हुनुमा फरक पर्दैन। त्यो भएर हामी जस्तो क्वेसन भयो नि काम त्यही गर्ने हो भनेर हामी वास्ता गर्दैनौँ। तर जब मिडियनको कुरा, मोडको कुरा अनि जति पनि यो पर्सेन्टाइल, डिजाइल, क्वार्टाइलको कुराहरू आउँछ भने यत्तिकै हामी काम गर्यो भने कुरो बिग्रिन्छ। यही क्वेसनमा मिनसँग रिलेटेड भइदिएको भए चाहिँ केही भन्नै पर्दैन थियो। बिचको भ्यालु कति छ? 0 र 4 को बिच कति हुन्छ? 2 भन्ने 2 मिड भ्यालु लेखेर हुन्थ्यो। 5 र 9 को बिच कति छ? 7 भन्दा 7 मिड पोइन्ट भइहाल्यो। एक्स भइगयो भनेर काम गर्न मिल्छ। मिनको बेलामा हामी केही टेन्सन लिँदैनौँ। तर यहाँ एउटा नोट लेखिराख्नुहोस् है। नोट, we must convert inclusive class into exclusive class कन्भर्ट गर्नुपर्छ। कहिले? फर median and mode but not needed for mean। यति टिपी राख्नुहोस्। यसले भने के भन्दा मिडियन र मोडमा चाहिँ कन्भर्ट गर्नै पर्छ है, नगरिकन काम गर्ने बिग्रियो। तर मिनको लागि चाहिँ के? बट नट निडेड फर मिन, मतलब मिनको लागि चाहिँ गर्नु आवश्यक छैन।
यसको अर्थ के गरे पनि बिग्रिन्छ बिग्रिदैन है नट निडेड आवश्यक छैन कुरो ठीक छ अब यसलाई एक्सक्लुसिभ बनाउने भन्दैमा 0 to 4 0 to 5 लेख्ने चाहिँ हैन नि फेरि यसलाई अलिकति कुरा हामी काम गर्छौं यहाँ कसरी कन्भर्ट गर्ने भन्ने कुरा त्यो कन्भर्ट गर्ने एउटै आधार के हो भने नि यो दुईटामा जस्तो 5 देखि 9 मा यो क्लासले यसलाई नभेटे हो नि भेटेको भए त कन्टिन्यू हुन्थ्यो नि त फेरि यसमा 10 देखि 14 छ एकछिन है यसमा यो बिचको क्लासले यता यता भेट्दिएको भए त कन्टिन्यू जान्थ्यो त्यही भेटोस् भन्नलाई हामी के गर्छौं दुई दिन तान्छौं तन्काउने के तन्काइन्छ भेट्छ नि त तन्को त कति तन्काउने भन्दा यहाँ हेर्नुस् ग्याप हेर्नु कति ग्याप छ 1 को ग्याप यहाँ कति ग्याप छ 1 को ग्याप छ है सबै त्यो 1 को ग्यापमा 0.5 माथि जाने 0.5 तलतिर आउने सबैलाई त्यसरी तानेर के हुन्छ भेट भइहाल्छ त्यसलाई अलिकति माथि लाने यसलाई अलिकति तलतिर हाल्ने के हुन्छ भेट हुन्छ त्यो हामी के गर्छौं 1 को ग्याप छ 1 को आधी 0.5 ले तान्छौं 0.5 तान्दा के हुन्छ पहिलो त 0.5 तान्दा -0.5 बन्ला 2 4.5 तान्दाखेरि के हुन्छ तलतिरको तलतिर तान्नु पर्यो माथि तान्नु पर्यो हैन कुरो बुझिन्छ यसलाई तान्नुस् त 4.5 देखि 9.5 यसलाई तान्नुस् दुईतिर 9.5 देखि 14.5 14.5 देखि 19.5 19.5 देखि 24.5 फ्रिक्वेन्सीमा कहीँ केही चल्दैन 160 200 430 140 र 70 यसलाई चलाउनु परेन ठिकै छ है भनेपछि के रहेछ भने अब हेर्नुस् त 4.5 र 9.5 को बिचको हुन्छ 4.5 र 9.5 को मिड पोइन्ट कति भन्नुस् त 4.5 र 9.5 को बिचको कति हुन्छ 7.5 हो र दुईटा जोडेर बाइ 2 गर्नुस् त 7 नै आउँछ अघि 5 र 9 को बिच कति थियो 7 नै थियो मिड पोइन्ट त मिडै बिचमै बस्छ नि त अहिले पनि दुईतिर बराबर ताने हो बिचको त बिचमै बस्छ त्यही भएर मिड को लागि चाहिँ नट निडेड किन यसरी ताने पनि मिड पोइन्ट त्यही हुन्छ नतान्दा नि मिड पोइन्ट के हुन्छ त्यही नै हुन्छ त्यो भएर यसरी कन्भर्ट गर्नुले केही नयाँ कुरा दिँदैन मिनमा तर मिडियन र मोडको लागि त के चाहिन्छ नयाँ क्लास जुन भन्छ त्यो क्लासको लोअर लिमिट अब क्लासको लोअर लिमिट कति हुन्छ 9.5 अघि के हुन्थ्यो 10 हुन्थ्यो कुरो बिग्रिन्छ रहेछ अघि क्लासको साइज कति थियो 4 जस्तो लाग्थ्यो अहिले कति रहेछ ग्याप हेर्नुस् त 5 छ भनेपछि क्लासको हाइट लेख्दा क्लासको लोअर लिमिट लेख्दा पुरै चेन्ज आउँछ त्यो भएर मिडियन बोर्डसँग रिलेटेड हुँदाखेरिको अवस्थामा अझ यसो भन्नुस् न जुन चाहिँ क्वेशनमा क्लासको लोअर लिमिट क्लासको अप्पर लिमिट क्लासको हाइटको युज आउँछ नि त्यतिखेर के रहेछ कन्भर्ट गर्नै पर्छ जब मिड पोइन्ट मात्रै युजमा आउँछ त्यतिखेर नगरे पनि भयो कुरो बुझिन्छ जस्तो पछि स्ट्यान्डर्ड डेभिएसन निकाल्दाखेरि हाम्रो मिड पोइन्ट पुग्छ त्यसमा नि हामी कन्भर्ट गरिरहनु भने क्वार्टाइल डेभिएसन निकाल्दा Q1 र Q3 चाहिन्छ Q1 र Q3 दुईटैमा लोअर लिमिट चाहिने भएर कन्भर्ट गर्छौं यति कुरा बुझिराख्नुस् लोअर लिमिट अप्पर लिमिट अथवा क्लासको हाइट चाहिन्छ भने इन्क्लुसिभ र एक्सक्लुसिभमा कन्भर्ट गरेर मात्रै काम गर्ने यदि होइन मिड भ्यालु मात्रै चाहिन्छ भने त्यतिखेर कन्भर्ट गरिरहनु आवश्यक छैन तर गरे पनि बिग्रिनु चाहिँ बिग्रिदैन कुरो बुझ्यो कन्भर्ट गर्ने तरिका थाहा भयो यो तरिकालाई एकछिन अब क्वेशन यस्तो थियो यस्तो लेख्नुलाई के भने लेख्ने होला सिधै यहाँ कम्प्युटेशनल टेबल भनेर फ्रम द गिवन डाटा वी हैव फलोइङ टेबल भन्दै कन्भर्ट गरेर लेखे पनि बिग्रिन्छ बिग्रिदैन तर क्वेशनमा 2 मार्क्समा के हुन सक्छ यस्तो दिएर कन्भर्ट इट इन्टु एक्सक्लुसिभ क्लास मात्रै भन्दियो भने त प्रोसेस देउनु पर्ला नि फेरि सुन्नुस् है ओभरअल काम तल धेरै गर्नु छ भने यस्तो इन्क्लुसिभलाई एक्सक्लुसिभ बनाएको प्रोसेस भन्नु आवश्यक छैन
तर यति मात्रै कामलाई 2 मार्क्समा हालेर सोध्यो भने त्यतिखेर के गर्नुपर्छ हामीले कन्भर्ट गरेको प्रोसेसलाई देखाउनुपर्छ त्यो प्रोसेसको लागि हामी के गर्छौं भन्दा एउटा काम के गर्छौं करेक्सन फ्याक्टर भन्ने निकाल्छौं ध्यान छ है यस्तोलाई यस्तो बनाउनलाई करेक्सन फ्याक्टर भन्ने हुन्छ करेक्सन फ्याक्टरलाई सर्टकटमा सी तल एफ लेख्छौं सी एफ मान लेख्दा क्युमुलेटिभ फ्रिक्वेन्सी जस्तो लाग्थ्यो करेक्सन फ्याक्टर लेख्दा चाहिँ सी को तल एफ यो भ्यालु भनेको अरु के होइन लोअर लिमिट अफ सेकेन्ड क्लास लोअर लिमिट अफ सेकेन्ड क्लास माइनस अप्पर लिमिट अफ फर्स्ट क्लास बाई 2 गया चाहिँ अहिले काम त्यही हो यहाँ चाहिँ प्रोसेस आएको सेकेन्ड क्लास को लोअर लिमिट बाट फर्स्ट क्लास को अप्पर लिमिट यो 5 बाट 4 माइनस गरेको बाई 2 गरेको कति आयो 0.5 त्यसरी आएको भने देखाउँछौ त्यो 0.5 आएपछि देन रियल लोअर लिमिट भनेको लोअर लिमिट बाट माइनस करेक्सन फ्याक्टर रियल अप्पर लिमिट भनेको अप्पर लिमिट में प्लस करेक्सन फ्याक्टर यसरी हामी लेख्छौं यो चाहिँ आज फर्मुला लेखाएको छ अहिले गरेकै कामलाई प्रोसेसमा देखाएको हामीले पछि के गर्यौं तलतिरको नम्बरलाई माइनस गर्यौं माथितिरको प्लस गर्यौं भनेको थियो नि त्यसैले ल्याइ अब अघिको लोअर र अप्पर लिमिटबाट फेरि नयाँ लोअर र अप्पर लिमिट निकाल्यो हरेक क्लासमा तलतिरको लोअर लिमिटलाई माइनस गर्यौं माथितिरको अप्पर लिमिटलाई के गर्यौं प्लस गर्यौं कसले 8.0.5 त्यसलाई यसरी प्रोसेस देखाएर यति तिनलाई लेखेर बल्ल यो हामी लेख्छौं कुरो बुझ्नुभयो तपाईले अब नर्मल क्वेशनमा पनि फ्रम द गिवन डाटा भनेर यति कुरा लेखेर बल्ल यो कन्भर्ट गर्नुभयो भने नि राम्रै अथवा फ्रम गिवन इन्क्लुसिभ क्लास वी हैव द फलोइङ एक्सक्लुसिभ क्लास भनेर डाइरेक्ट यो लेखे पनि बिग्रेको भन्दैन किन यो प्रोसेस आफैमा ठुलो होइन ठीक छ कन्भर्ट गर्नुपर्ने चाहिँ आवश्यकता हो तर यो प्रोसेस चाहिँ देखाइरहनु पर्ने थिएन है कुरो बुझ्यो यति कन्भर्ट गरिसकेपछि अब गर्नुस् जे काम गर्ने क्वेशनले मिडियन सोध्दा मोड सोध्दा पनि यस्ता क्वेशन छ यस्तो बनाएर गर्नुपर्छ यस्तो नबनाइकन गर्यो भने बिग्र्यो किन यहाँ अब लोअर लिमिट 10 हुन्छ यहाँ लोअर लिमिट के छ 9.5 रहेछ यहाँ क्लास साइज लेख्दा 4 लेखेर इन्टु गर्थ्यो यहाँ क्लास साइज के रहेछ 5 रहेछ वास्तवमा भनेपछि यसरी कन्भर्ट गर्नुपर्छ है ल भनेपछि इन्क्लुसिभलाई एक्सक्लुसिभ बनाउन सिक्यौं अरु यस्तै कन्भर्ट गर्ने अरु आइडिया छन् अरु पनि टपिक छन् त्यो हामी नेक्स्ट क्लासमा सिक्छौं ठीक छ त्यो भएर नेक्स्ट क्लास एकदम इम्पोर्टेन्ट हुन्छ नछुटाउनुस् है हस् थ्यांक यू ए म त एब्सेन्ट भयो भने त फेरि अर्को क्लास लाग्छ नि त